हेलो गाइज, आज म एकदमै डिफ्रेन्ट रेसिपी लिएर आएको छु। सायद कतिलाई सुन्दाखेरि हाँसो पनि उठ्छ होला। आज चाहिँ म राजखानी राँगाको राजखानी बनाउँदैछु र धेरैलाई सायद थाहा पनि छैन राजखानी भनेको के हो भनेर। राजखानी भनेको चाहिँ तपाईँको चाहिँ नि राँगाको बल्स। सो आज तपाईँलाई म एकदमै युनिक डिफ्रेन्ट रेसिपी बनाएर देखाउँदैछु। यो चाहिँ मैले बोइल गरेर राखिसकेको छु। अब हामी यसलाई चाहिँ कटिङ गर्छौँ। यो आउटर जुन लेयर छ यो चाहिँ अलिक कडा हुन्छ, यसलाई चाहिँ हामी निकाल्छौँ। यो चाहिँ तपाईँको आउटर लेयर चाहिँ हामी निकाल्छौँ। यो वान्स बोइल गरिसकेपछि यो इजिली यो मजाले निस्किन्छ। यो चाहिँ हाम्रो राजखानी। अब म के गर्छु भने यो राजखानीलाई चाहिँ नि हामी राउन्ड सेपमा कटिङ गर्छु म। यो चाहिँ एकदमै डेलिकेट हुन्छ, एकदमै सफ्ट अनि एकदमै बटरी टेस्ट, एकदमै क्रिमी टेस्ट हुन्छ यसको चाहिँ। कटिङ गरेँ मैले। यो चाहिँ हाम्रो एकदमै टेस्टी हुन्छ। यसको पनि अझ अर्को एउटा आउटर लेयर छ, हामी यसलाई पनि हामी निकाल्न सक्छौँ। यो एक्स्ट्रा जुन चाहिँ छ यो चाहिँ हाम्रो बटरी, यो चाहिँ हाम्रो एकदमै टेस्टी हुन्छ। यो चाहिँ मैले सबैको यो आउटर लेयर फेरि निकालेँ अर्को। यो आउटर लेयर जुन चाहिँ छ, अब यसलाई चाहिँ म के गर्छु भने यसलाई चाहिँ म डिप फ्राई गर्छु र यसलाई चाहिँ म ग्रिल गर्छु। मैले प्यान हिट गरेँ, यसमा थोरै तेल हालेँ, त्यसपछि मैले हालेँ हाम्रो लसुन, लसुन अलिकति फ्राई गरिसकेपछि बल्ल मैले हाम्रो यो राजखानी हालेँ। मजाले हामी यसरी ग्रिल गर्छौँ एकछिन। यो हामीले अलरेडी बोइल गरिसकेको कारणले गर्दाखेरि अब यसमा धेरै कुकिङ राख्नु चाहिँदैन छैन। हामीलाई मजाले थोरै ग्रिल गर्छौँ। ग्रिल गरिसकेपछि चाहिँ हामी यसमा मात्र नुन, खुर्सानी र जिरा हाल्छौँ। थोरै मात्रामा जिरा हाल्छौँ। मजाले यसरी ग्रिल गरौँ। यो सँगसँगै मैले चाहिँ नि यो सँगसँगै मैले यो
लसुन हरियो लसुन पनि थोरै ग्रिल गरौँ। अब यसमा हामी हाल्छौँ थोरै नुन, थोरै जिरा, थोरै मात्रामा, अनि थोरै खुर्सानी। यो हाम्रो रेडी भयो। अब हामी यसलाई चाहिँ निकाल्छौँ। र जुन राजखानीको आउटर पार्ट छ यसलाई चाहिँ मैले थोरै नुन, ब्ल्याक पेपर, मैदा हालेर चाहिँ यसलाई म डिप फ्राई गर्छु। हाम्रो राजखानी मैले प्लेटिङ गरेँ। अब हाम्रो यसमा के छ भने भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो राजखानीको इनर पार्ट भयो र जुन आउटर पार्ट छ त्यसलाई मैले यो क्रिस्पी फ्राई गरेँ। सो खाँदाखेरि के हुन्छ भने यो एकदमै सफ्ट बटरी हुन्छ भने यो चाहिँ क्रिस्पी हुन्छ। सँगसँगै मैले हालेछु ग्रिन लसुनको, यो ग्रिल गरेको ग्रिन लसुन, अनि हामीसँग छ अमिलोको लागि कागती, र यो चाहिँ हाम्रो हट सस भयो। यो अब तपाईँको खाँदाखेरि तपाईँको क्रन्ची पनि हुन्छ, यो बटरी पनि हुन्छ, एन्ड यो चाहिँ एकदमै तपाईँको टेस्टी हुन्छ यो खानेकुरा चाहिँ। आज हामी यो राजखानी खाँदैछौँ। सो हाम्रो राजखानी रेडी भयो। मैले अघि भनिहालेँ हाम्रो पिरो, अमिलो, क्रन्ची अनि बटरी जुन राजखानी चाहिँ त्यो इट्सेल्फ अलिकति माइल्ड हुन्छ, एकदम बटरी टाइपको हुन्छ। अब हामी यसलाई टेस्ट गरौँ। सबैभन्दा फर्स्ट यो क्रन्ची र बटरी मैले दुवै लिएँ। थोरै यसमा यो हाम्रो हट सस, क्रन्ची, आउटर पार्ट, यो जुन राजखानीको आउटर पार्ट जसलाई मैले क्रन्ची गरेको छु, र राजखानी सेल्फ ट्राई गरौँ। वाउ, तपाईँको हट चिल्लीको हट टेस्ट, राजखानीको बटरी टेस्ट, र जुन आउटर पार्ट छ त्यसको क्रन्चीनेस, पर्फेक्ट कम्बिनेसन। युजिङ गार्लिक, वाउ। यो चाहिँ एक्चुअली खाने चाहिँ फेरि सँगै हो, तर यो कोरोनाको टाइममा त्यसलाई म अभोइड गरिरहेको छु। जस्ट राजखानी, एकदम माइल्ड, एकदम मिठो टेस्ट। साथमा चाहिँ हाम्रो यो ग्रिन लसुन जसलाई मैले ग्रिल गरेको छु, मिठो टेस्टी। यो हेर्नुहोस् है, यो कतिको क्रन्ची छ भनेर म तपाईँलाई देखाउँछु। एकदम मजाले क्रन्ची भएको छ, एकदम टेस्टी। वाउ, मजा आयो। यस्तै युनिक रेसिपीको लागि मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। चियर्स।